अच्छा तपाईँ अब अहिले घरि होइन अब जिटिएमा चुनाव हुँदैछ अब धेरै वर्षपछि चुनाव हुँदैछ अब यसलाई चाहिँ के छ भने मानिसहरू अन्यलमा परिरहेको छ अहिले धेरैजना स्वतन्त्र उम्मेदवारहरू उठिरहेको छ अब यति बिना अब गणतन्त्र भएको अब हामीले बुझिरहेको छौँ तर यस्तो बेलामा चाहिँ अब मान्छे अन्यलमा परिरहेको छ क्या कसलाई भोट हाल्नु 40 नम्बर समष्टिबाट मात्रै 7 जना उम्मेदवारहरू उठेको छ मान्छे कन्फ्युज भइरहेछ कसलाई भोट हाल्नु भनेर कन्फ्युज भइरहेछ हामी चाहिँ अब यो के पक्षमा छौँ भने एउटा सठिक उम्मेदवार एउटा योग्य उम्मेदवार जो भ्रष्टाचार नगरेको होस् होइन त्यस्तो उम्मेदवारले सबै मान्छेले त्यस्तो उम्मेदवारितालाई चाहिँ भोट हालोस् भन्ने हामीले चाहिरहेको छौँ त्यस कारणले चाहिँ अब हामीले यो सबैलाई अब अरू उम्मेदवारहरूलाई पनि हामीले समेटेर एउटा सानो हामी अन्तर्वार्ता लिने प्रयास गरेको छौँ र अब सर्वप्रथम तपाईँ भएकोमा आएको छौँ हामी र तपाईँको शुभ नाम चाहिँ के हो तपाईँ अब स्वतन्त्र उम्मेदवार भएर उठ्ने कारण चाहिँ के नमस्कार सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका 44 नम्बरका जनप्रिय महानुभावहरूमा फेरि पनि तपाईँहरूलाई हार्दिक नमन गर्दै विशेष गरेर अहिले यहाँले सोध्नुभएको जुन चाहिँ प्रश्न छ है स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँ किन खडा हुनु पर्यो भन्ने एउटा प्रश्न यो सबैको मनमा जिज्ञासा भइरहेको प्रश्न हो अनि साधारण मानिसहरूको मनमा पनि यो जिज्ञासा भइरहेकै छ है अब खासमा चाहिँ हामी स्वतन्त्र उम्मेदवारहरू किन चाहिँ यसरी यस क्षेत्रमा 44 नम्बर समष्टिमा चाहिँ हामी लड्दैछौँ भनेदेखिको चाहिँ 2017मा जति बेला गोर्खाल्यान्डको आन्दोलन ड्रप गरियो पश्चात 2017को सेप्टेम्बरमा माथि लालकोटीमा विनय दाजु र अनित दाजुलाई नोमिनेट चेयरम्यान बनाएर राखिएको थियो त्यसरी नै उहाँहरूले पनि 45वटा समष्टिमै नै आफ्नो पार्टी भस्टाउनको निम्ति 45वटा नोमिनेट सभासदहरू उहाँहरूले राख्नुभएको थियो हेर्नुहोस् किनभनेदेखिको प्रत्येक समष्टिमा समष्टि प्रेसिडेन्ट चाहिँ उहाँहरूको नोमिनेट एउटा सभासदको रूपमा थियो उहाँहरूले रिकमेन्ड गरेको अनुसारले कसैले नोकरी पाउँथ्यो अनि कसैको काम बनिनुपर्छ भने उहाँको रिकमेन्डमा मात्रै हुन्थ्यो कन्ट्र्याक्टरले काम पाउँदैन उहाँहरूको रिकमेन्डमा हुन्थ्यो तर आज हेर्नुहोस् 17 देखिको 22 भनेपछि 5 वर्ष उहाँहरूलाई हामीले एउटा सभासदको पुरा टाइम दियौँ तर आज हेर्नुहोस् त यहाँ 44 नम्बर समष्टिको सामसिङको यो कुनाकानीको बाटो जस्तो भुजेल गाउँ गुम्मा डाँडा खोला गाउँ अप्पर घुम्ती चिप्ले डाँडा भेडेगाडी अप्पर लोवर तीनकट्री भालुको यो जग्गाहरूमा हेर्नुहोस् एकदमै बुनियादी यो एउटा भनौँ न बाटो हो है त्यो बाटो पनि भएको छैन त्यसरी नै कुमाईमा हेर्नु नि चिया श्रमिकहरूको लता लिङ्गै त्यहाँको केही व्यवस्था छैन त्यहाँको श्रमिकहरूले 8 घण्टाको बदली 8.5 घण्टा काम गरिरहनु परेको छ तर त्यसको लागि पनि उहाँहरूले केही बोलिदिनु भएन अनि सिन्कोनावासीको हेर्नु भनेदेखि सिन्कोनावासीको त्यस्तै भइरहेको छ खासमलवासीको त्यस्तै छ अहिले अवस्था अनि वनवासीहरू पनि त्यस्तै अवस्था भइरहेको छ त्यसले गर्दाखेरि 5 वर्ष उहाँलाई पुरा टाइम दिँदा पनि उहाँले कुनै प्रकारको डेभलपमेन्ट पनि गरेन अनि व्यक्तिगत जो एउटा सामाजिक रूपले काम गर्नुपर्थ्यो त्योहरू उहाँहरूबाट केही नहुँदाखेरि चाहिँ हामीले सोच्यौँ फेरि पनि त्यस्तै मान्छेलाई माथिबाट टिकट पाएको कारणले हेर्नुहोस् समष्टिमा थियो धेरै राम्रो राम्रो राजनेताहरू थियो धेरै विज्ञ मानिसहरू थियो शिक्षित मानिसहरू थिए पढेका मानिसहरू थिए जसले समष्टिलाई भोलिको दिनमा 44 नम्बर समष्टिलाई एउटा सुन्दरीकरण ल्याउन सक्थ्यो तर त्यो सबै नभएर फेरि पनि जसले 5 वर्ष समष्टिलाई भिक्टिम गरेर राखेको थियो ती मानिसले टिकट पाउँदाखेरि चाहिँ हामीलाई यसरी उठ्नु बाध्य भएर हामीले नै केही गरिदिनुपर्छ अब समष्टिको लागि भनेर सोचेर यसरी म पनि एउटा स्वयं स्वतन्त्र उम्मेदवारको रूपमा यसरी खडा भएको छु तपाईँ यसअघि कुन पार्टीसित संलग्न हुनुहुन्थ्यो म यसअघि तपाईँको जति बेला पहाडमा यो अघि मैले भनिहालेँ भुइँटो भएपछि एउटा शान्ति महल भयो शान्ति महल भएपछि म जिटिए 2 भनेर गोजमौ 2 भनेर एउटा पार्टी यही अहिले प्रजातान्त्रिक मोर्चाको अघिल्लो खेमा थियो है त्यसमा म बसेर तपाईँको काम गर्दै थिएँ तर समष्टि कमिटीको साङ्गठनिक सचिवको रूपमा म काम गरिरहेको थिएँ अनि 18 को अवधिमा हेर्नुहोस् सामसिङकै कुरा गरौँ भनेदेखि पनि यहाँ फरेस्ट अफिसदेखिको सामसिङ फारीसम्मको एउटा 1 करोड
23 लाखको रोड बनिने काम भएको छ त्यो अवधिमा। अनि यसरी नै बेरोजगारहरूको हामीले कुराहरू गरिरहेको हुन्छौँ समष्टिमा हेर्नुहोस् है। अब बेरोजगारलाई चाहिँ हामीले रोजगार गर्नुपर्छ भनेर, अनि प्रत्येक घरमा त अब सरकारी रोजगार त हामी दिनु सक्दैनौँ। अब यसलाई चाहिँ कसरी गर्ने भन्दा चाहिँ हामीले यहाँ टुरिज्मको कुराहरू ल्याएको थियौँ। अब समष्टिभित्रै हाम्रो समष्टि यति राम्रो छ, तपाईँको समतल पनि छ, अनि यसमा खोला नालाहरू भएको जग्गा पनि छ, पहाड पर्वत पनि छ, भ्यू पोइन्टहरू पनि यति राम्रो राम्रो भ्यू पोइन्टहरू छ। त्यसले गर्दाखेरि यहाँनिर प्रशस्त टुरिस्टहरू आएर बस्नु रुचाउने जग्गा छ। तर बाटोको कारणले गर्दाखेरि त्यो जग्गाहरूमा टुरिज्म फस्टिनु सकेको छैन। अनि टुरिज्मलाई अब हामीले यसरी काम गर्नुपर्छ भनेर समष्टिको एउटा टेबलमा हाम्रो बात हुन्थ्यो। त्यो बात हुँदाखेरि चाहिँ अब धेरै साथीहरूलाई मन नपर्ने, किनभनेदेखि यो मान्छे साह्रै बाठ्य हुँदैछु भन्ने प्रकारको उनीहरूको एउटा कोल्टे नीतिले हेर्ने गर्थ्यो। अनि 19 जुनमा साँच्ची नै त्यहाँ त्यो समितिबाट मलाई निकाल्ने काम भयो। हुनु चाहिँ अब उहाँहरूले सबले जनताले देख्दा चाहिँ प्रमोसन गरेर सब डिभिजन कमिटीको प्रचार प्रसार सचिव बनाउने काम भयो। तर अहिले बुझ्दा चाहिँ सब डिभिजन समिति, डिस्ट्रिक्ट कमिटी र सेन्ट्रल कमिटी भनेको चाहिँ तपाईँको पार्टीलाई ब्यालेन्स गरेर पब्लिकलाई अनि त्यहाँको सबैजनालाई कसरी ब्यालेन्स गरेर राख्नुपर्ने भन्ने समितिहरू मात्रै रहेछ। विकास गर्नुपर्ने र विकासको लागि सोच्नुपर्ने, सम्पूर्ण क्षेत्रवासीको लागि सोच्नुपर्ने चाहिँ समष्टि समिति रहेछ हेर्नुहोस् है। तर त्यहाँबाट मलाई यसरी निकालेको कारणले गर्दाखेरि तपाईँको म 19देखि नै एउटा साइलेन्स भएर बसेको थिएँ। तपाईँहरूले सायद देख्नु नै हुँदै थियो होला, म कुनै मिटिङहरू एटेन्ड गरेको थिइनँ, कुनै मिटिङमा गएको पनि थिइनँ। 19 जुनदेखि नै जब मलाई सब डिभिजनमा लगाएर एउटा भिक्टिम गर्ने काम गरियो, त्यहाँदेखि नै म साइलेन्स टाइपले बसेर तर समाजको कामहरू, जनताको कामहरू चाहिँ मैले इन्डाइरेक्टली डाइरेक्टली यस्तो प्रकारले गरिरहेको थिएँ। तपाईँको प्रमुख मुद्दा के छ? मेरो प्रमुख मुद्दा तपाईँको मैले सङ्कल्प पत्रमा लेखिसकेको छु है। मेरो 25वटा बुदाको एउटा सङ्कल्प पत्र बनाएको छु। त्यसमा स्पष्टसँगले लेखिसकेको छु। सर्वप्रथम त तपाईँको यहाँ प्रत्येक गाउँ बस्तीको मानिसले आफ्नो थाप्लीबाट नाम्लो हटाउनुपर्छ। किनभनेदेखिको सामसिङको त्यो चिप्ले डाँडालाई हेर्नु हो भनेदेखिको तपाईँको यहाँनिर हाम्रो मण्डलगाउँमा झारेको सामान या रङ्गुमा झार्नुपर्छ सामान, मेटेलीमा 8 रुपियाँ पर्ने इँटालाई त्यो जग्गामा पुग्दाखेरि 20 रुपियाँ पर्दैछ तपाईँको क्यारिङ चार्जले गर्दा। अनि जुन चाहिँ सिमेन्ट हामी यहाँनिर 400 रुपियाँमा किन्छौँ मेटेलीमा, त्यो सिमेन्ट त्यो क्षेत्रहरूमा पुग्दाखेरि तपाईँको 1000 रुपियाँ गरेर पर्दैछ। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला मेरो मुद्दा नै समष्टिभित्र विकास ल्याउने, अनि विकासको साथसाथै तपाईँको यहाँको टुरिज्मलाई चाहिँ बेसी फस्टाएर लाने, अनि बेरोजगारहरूलाई चाहिँ रोजगारको व्यवस्था त्यहाँबाट गराउने। जो यहाँको युवाहरू पढेका भाइहरू हेर्नुहोस् अहिले पनि ग्रेजुएसन गरेका छन्, एमए गरेका छन्, तर ती भाइहरूले यहाँनिर काम नपाएको कारणले गर्दाखेरि सबै दिल्ली, मुम्बई है, बेङ्गलोर, चेन्नईतिर गएर काम गरिरहेका छन्। तर ती भाइहरू हाम्रो जग्गाको एसिड हुन्। त्यो एसिडलाई कसरी बचाउनुपर्छ, त्यसलाई कसरी यहाँनिर जगेरा गर्नुपर्छ, त्यो मेरो सबैभन्दा ठुलो मुद्दा हो। अहिले तपाईँ अब चुनाव प्रचारमा हिँडिरहनु भएको छ होइन? त्यहाँ हिँड्दाखेरि चाहिँ तपाईँले सबभन्दा बेसी समस्या चाहिँ के पाउनु भएको छ? मैले अहिले सबभन्दा ठुलो समस्या भनेकै यी बेरोजगार भाइहरूको रोजगारको व्यवस्था भन्ने जुन चाहिँ कुरा राखेँ त्यो पाएको छु। अनि अर्को कुरा चाहिँ के पाएको छु भने चिया श्रमिकहरूको तपाईँको यति बेसी दुखेसो छ उहाँहरूले रिटायरमेन्ट पछाडि पिएफ नपाएको, प्रोभिडेन्ट फन्ड नपाएको है, दुःख पाइरहेको, झेलिरहेको यो समस्याहरू देखिरहेको छु। सिन्कोनावासीको पनि त्यही हालत मैले देखिरहेको छु। वनवासीहरूले तपाईँको 3 पुस्ता भइसक्यो भन्छ यो के अरे पर्जापट्टाको लडाइँ गरेको है। 2006को डिसेम्बरमा फरेस्ट राइट एक्ट भन्ने पास गरियो है। जग्गा जग्गामा पर्जापट्टा, जग्गा जग्गा स्टेटहरूमा पर्जापट्टा पनि दियो, तर आजसम्म पनि वनवासीको यो भएको छैन। वनवासीलाई यो पर्जापट्टाको समस्याहरू देखिरहेको छु। अनि खासमालवासीको जुन चाहिँ पहिला उहाँहरूले काँटा पाउँथ्यो, कुट्टे पाउँथ्यो है, उहाँहरूले विभिन्न वर्गको बिजबिजनहरू पाउँथ्यो, अनि उहाँहरूको थुप्रो सहुलियतहरू आउँथ्यो, त्यो सहुलियतहरू सबै वञ्चित भएको देखिरहेको छु। यो चिजहरूलाई चाहिँ अब यदि जनताले चाहेर मलाई रुचाएको खण्डमा त्यो जग्गामा पुर्यायो भनेदेखिको यो समाधानहरू गर्ने मेरो एउटा इच्छा छ। तपाईँ जितप्रति चाहिँ कति आशावादी हुनुहुन्छ? हेर्नुहोस्, अब यो जित चाहिँ यस्तो रहेछ, इलेक्सनमा उत्रियो है,
उत्रेपछि यो थाहा हुँदो रहेछ। तर हिजो दिनमा जुन प्रकारले मैले सोचेर उत्रेको थिएँ है, यो जग्गाबाट यतिजना साथीहरू छ, यति त्यो प्रचार प्रसार हुँदा यति कलेक्सन हुन्छ भोट है, त्यो जग्गामा यति मान्छे छ, उहाँहरूसँग मेरो रिलेसन छ है, यति कलेक्सन हुन्छ, अनि हामी 7वटा उम्मेदवारमा भोट काटाकाट हुँदाखेरि यति यति पाइन्छ भनेर म त्यो प्रकारले हेर्दै थिएँ। तर अहिले म जुन प्रकारले फिल्डमा गएँ, फिल्डमा जाँदाखेरि त साँच्चै नै त्यो 5 वर्षसम्म मान्छे यति तडपेर बसेको रहेछ, मान्छेलाई यति साह्रो ढाँटेको रहेछ नेताहरूले है, मानिसहरू यति साह्रो तपाईँको अब क्षुब्ध बनिसकेको रहेछ। उहाँहरूले अहिले भन्दैछ जुन प्रकारले तपाईँले एउटा यो जनसेवाको लागि आउनुभयो, किनभने तपाईँको काम हामीले कोभिड-19 को टाइममा पनि देखेको हो। किनभने सामसिङमा त्यहाँ एकजना व्यक्तिलाई कोभिड हुँदाखेरि पञ्चायत पनि 3 दिनसम्म त्यहाँ नगएको है, हेल्थ पनि त्यहाँनिर 3 दिनसम्म नपुगेको। तर तपाईँहरूको त्यो एउटा सामसिङ केएफ भन्ने एनजिओ जनऔषध सङ्घ है, त्यसको एउटा टिमलाई लिएर तपाईँ आफै अगाडि सेनिटाइजरको जुन चाहिँ डब्बा बोकेर सेनिटाइजर गरिराखेको, अनि ब्याङ्कभित्र नि गरिरहेको, सार्वजनिक चिजहरूमा गरिरहेको, रोडतिर तपाईँहरूले त्यसरी गरिरहेको देख्दाखेरि चाहिँ साँच्चै नै तपाईँ मृत्युसँग एउटा नडराउने मान्छे हामीले भेटेका छौँ। त्यही भएर नै तपाईँले सायद योपालि नै यस्तो प्रकारले आड गरेर आउनुभयो होला। धेरै वर्षदेखिको यहाँनिर यस्तो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू थिएन, तर योपालि जुन प्रकारले तपाईँहरूले आँट र सास लिएर आउनुभएको छ भनेर जुन चाहिँ प्रकारको जनसमर्थनहरूले मलाई मन पराइरहेको छ अनि बोलाइ पनि रहेको छ। हेर्नुहोस्, आज पनि मेरो यो पेपरको कारणले गर्दाखेरि तपाईँहरूसँग मेरो यो सौभाग्य भेट्ने मौका पाएँ है। म आज घरमा बसेर पेपरको काम गर्दै थिएँ, तर मेरो टोलीलाई अलरेडी 52 बोलाएको कारणले तपाईँको 3 गाडी त्यहाँनिर मैले मान्छेहरू प्रचार प्रसारमा पठाएको छु। अहिले उहाँबाट फोन गर्दैछ, तपाईँ आउनु पर्थेछ, तपाईँसँगै बात थिएछ, कतिजनाले तपाईँसँगै बात मार्नु चाहेको थिएछ भनेर भन्दैछ। त्यसको लागि मैले भन्दैछु ठिक छ, म 20 तारिकको समय तपाईँहरूलाई दिँदैछु भनेर यसरी अहिले यहाँ फोनबाट कतिवटा कुराहरू पनि गरिरहेको छु। त्यसले गर्दा चाहिँ प्रबल सम्भव लागिरहेछ, जितको चाहिँ मलाई एकदमै आशा लागिरहेको छ। तपाईँ प्रमुख प्रतिद्वन्दी चाहिँ कसलाई ठान्नुहुन्छ? प्रमुख प्रतिद्वन्दी अहिले यो समयमा त तपाईँको अहिले हेर्दा चाहिँ तपाईँको त्यस्तो सबैजना नै प्रमुखै छन्। हेर्नुहोस्, किनभनेदेखिको आफ्नो आफ्नो क्षेत्रमा आफूले काम गरेर मान्छे उहाँहरूको पनि छन्, किनभने मैले त्यो गएर सर्वेमा हेरेँ है। तर जुन चाहिँ यो हाम्रो हर्कमान साथीको कुरा गर्नु पर्दाखेरि चाहिँ है, प्रजातन्त्र मोर्चाले जसलाई टिकट दिएको छ उहाँको चाहिँ तपाईँको अहिले तपाईँहरू गएर कुमाईकै सर्वेक्षण गर्नुभयो भने पनि त्यहाँ चाहिँ विशेष गरेर चियाबारीको श्रमिकहरूलाई बेसी ठगेको कारणले चिया श्रमिकहरूले चाहिँ मलाई एकदमै मन पराएको छैन। किनभनेदेखिको चिया श्रमिकको चाहिँ भावनासँग उहाँ खेलिदिएको छ। म त्यहाँ चाहिँ जति बेला एमपी इलेक्सनको टाइममा राजु बिष्ट थिए है बिजेपीका, अनि यता हाम्रो निर्दलीयबाट चाहिँ अमरसिंह राई हुनुहुन्थ्यो। त्यो अमरसिंह राईको प्रचार प्रसारमा जाँदाखेरि चाहिँ उहाँले एकदम त्यो पाई भनिन्छ है, त्यो पत्ती टिप्ने जग्गा, त्यो पाईमा गएर चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ तपाईँहरूलाई म गम्बुट दिन्छु, तर अहिले कोड अफ कन्डक्ट छ, कोड अफ कन्डक्टले गर्दा अहिले दिनु सक्दिनँ, जस्तो इलेक्सन जान्छ तपाईँको त्यस्तै गम्बुट दिन्छु भनेर उहाँले वचन दिनुभएको रहेछ। वचनको साथसाथै तपाईँको फिता लगेर नाप्ने काम पनि भएको रहेछ। हेर्नुहोस् है, कतिको लाग्छ, कति नम्बर लाग्छ, सबैको नाम लेखेर त्यो उठाउने काम पनि भएको रहेछ। तर आज अब 24मा फेरि अर्को इलेक्सन आउनु आँट्यो, एमपी इलेक्सन। हेर्नुहोस् है, तर उहाँहरूले अब यसरी नदिएको कारणले है ढाँटेर साधारण त्यो 1000 रुपियाँको गम्बुट भनौँ न, 800-900 रुपियाँको गम्बुट पनि साधारण पब्लिकको भावनासँग खेलवाड भएको कारणले गर्दा तपाईँको उतापट्टिबाट चाहिँ एकदमै उहाँलाई चाहिँ मनै पराएको छैन। अनि त्यसरी सिन्कोनावासीको पनि उहाँले केही काम गरिदिनु भएको छैन, खासमलवासीको पनि केही काम गर्नुभएको छैन है, फरेस्टवासीको पनि केही काम गर्नुभएको छैन। त्यसै 5 वर्ष उहाँले यता र उति कुदेरै बिताउनु भएको रहेछ अहिले हामीले अनुभव गर्दा चाहिँ। त्यसले गर्दा चाहिँ उहाँको चाहिँ धेरै नै चान्स कम्ती देख्दैछु। अरू उम्मेदवारहरू त मोटामोटी सबै नै अब आफ्नो आफ्नो प्रचारमा लागिरहेको छ। त्यो चाहिँ उहाँहरूलाई थाहा होला है, उहाँहरूले अब कतिको जनताले मन पराउँदैछ भन्ने कुरा चाहिँ उहाँहरूलाई सबलाई नै आफूलाई थाहा होला। यहाँको प्रमुख अब बाटोहरू जस्तै यहाँ रक्सी जाने बाटोहरू अहिले जुन चाहिँ रक्सी आइल्यान्डपट्टि मोड छ, त्यहाँ त अब खाल्टा जस्तै भइसकेको छ। हजुर, त्यो बाहेक अरू रक्सी आइल्यान्डको पुल पार गरेपछि त्यहाँ पनि एकदम खोल्साइ भइसकेको छ बाटोहरू होइन, कुमाईको बाटोहरू। अन्त त्यो बाटोहरू अब त्यस्तो हुनुमा चाहिँ अब तपाईँहरूले अब त्यो मुद्दा चाहिँ छैन तपाईँहरूको त्यो बाटोप्रति के मुद्दा के बताउनुहुन्छ है तपाईँ त्यस विषयमा? त्यो चाहिँ खासमा त्यसकै लागि नै हामी उठेको हेर्नुहोस् है। किनभनेदेखिको उहाँहरूले चाहिँ अफिससँग
तालमेल राख्नुपर्छ, सम्बन्ध राख्नुपर्छ। तर यस्तो सम्बन्ध राख्नु हुँदैन कि जनताले दुःख पाउने चाहिँ सम्बन्ध राख्नु हुँदैन। उहाँहरूले सम्बन्ध चाहिँ राख्नुभयो, तर जनताले दुःख पाउने सम्बन्ध राख्नुभएको छ है। किनभनेदेखिको कुनै पनि बाटो बनेपछि 3 वर्षदेखिको चाहिँ त्यसको रिपेयरिङ पाइन्छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो है। आज त्यो बाटो बनेको कति साल भयो, तर रिपेयरिङ आउनु सकेको छैन। अब रिपेयरिङ किन आउनु सकेको छैन भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ 5 वर्ष त यहाँ कसैको पनि लाग्थेन है, न सब डिभिजन कमिटीको लाग्थ्यो, न अरू पार्टीहरूको लाग्थ्यो। माथि अब किनभने माथि चेयरम्यानै अब हाम्रो अनित दाजु र विनय दाजु थियो है, अनि यहाँ तल यो प्रजातान्त्रिक मोर्चाले राज गरिरहेको जग्गा। त्यसले गर्दा यो 5 वर्षभित्रमा चाहिँ उहाँहरूले अब यसको लागि पहलै गर्नु भएन। अनि हाम्रो सरकार आएकोमा चाहिँ हामीले जितेर हामी सरकारमा बसेपछि चाहिँ सबैभन्दा पहिला यो रिपेयरिङ कहाँ छ, नयाँ कसलाई बनाउनुपर्छ, यो चाहिँ तपाईँको एउटा यहाँको समष्टिभरिको इन्टलेक्चुअलहरूलाई हेर्नुहोस् है, पढेको बुद्धिजीवीहरूलाई राखेर अनि कसलाई के दिनुपर्ने, कसलाई के आवश्यकता छ, उहाँहरूको एउटा टिम बनाउने मेरो सोच छ। त्यो टिमले काम गर्ने। टी गार्डनको कुरा गर्नु जाँदा पनि हेर्नुहोस्, टी गार्डन पनि म सिधै बसेर काम गरेँ होइन, त्यहाँको श्रमिकहरूको किनभने एउटा झुन्ड छ, त्यो झुन्डसँग बसेर उहाँहरूले के सुविधा चाहिँ पहिला पाउनु पर्ने र कसरी त्यो सुविधा दिलाउनु पर्ने, उहाँहरूकोबाट रिपोर्ट लिएर चाहिँ जग्गामा गएर बोल्ने मान्छे चाहिँ म हुने। मेरो चाहिँ त्यस्तो प्रकारले मैले तपाईँले हामी भन्नुहुँदैछ र तपाईँ त स्वतन्त्र उम्मेदवार हुनुहुन्छ नि होइन, यदि तपाईँले जित हासिल गर्नुभयो भने कुन पार्टीमा सामेल हुनुहुन्छ? यसको चाहिँ हेर्नुहोस्, सायद तपाईँहरूकोमा यो एक्जिस्ट पोलहरू पनि आइसकेको होला है, तपाईँहरू हेर्नु हुँदै होला जिटिएभरिकै। जिटिएमा योपालि सबैभन्दा ठुलो गणतन्त्र चाहिँ भारतवर्षमा जिटिएभित्र आएको छ भन्नुपर्दा हेर्नुहोस् है। किनभनेदेखिको जिटिएको सिट 45वटा हो, 45वटा सिटमा 318 जनाले नोमिनेसन फाइल गरे। त्यसमा 90 जना तपाईँको टिकटधारी थिए है, प्रजातान्त्रिक मोर्चाबाट टिएमसी र प्रजातान्त्रिक मोर्चा चाहिँ तपाईँको एलायन्स छ है, उनीहरू एउटै हो। 10वटा टिएमसीलाई दिए, 35वटा प्रजातान्त्रिक मोर्चाको है, अनि हाम्रो पार्टीको 45 गर्दाखेरि 90 रह्यो। 218वटा सिट त्यो चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले गरेको हेर्नुहोस् है। त्यसले गर्दाखेरि आज बुद्धिजीवीहरूको भनाइ के छ भनेदेखिको पाहाडमा चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले नै सरकार गठन गर्छ भन्दैछ। त्यसले गर्दाखेरि हामी इन्डिपेन्डेन्टहरूको तपाईँको फोरम पनि छ, त्यो फोरमभित्र नै हाम्रो कतिवटा बातचित हुँदैछ। तपाईँलाई अब अन्तिम प्रश्न छ। हजुर, अन्तमा समष्टिको जनता जनार्दनहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका मेरा 44 नम्बर समष्टिका जनजनहरूलाई म यही नमन गर्दै फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले प्रत्येक व्यक्ति चिन्नु भएको छ। प्रत्येक व्यक्तिले 5 वर्ष समष्टिमा के कस्ता काम गरे त्यो पनि तपाईँहरूलाई विदित भएकै कुरा हो। तपाईँहरूले एक एकजना व्यक्ति चिन्नुहुन्छ, उम्मेदवार एक एकजनालाई चिन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिको जुन प्रकारले मैले एउटा सोच बनाएर उठेको छु, तपाईँहरूको प्रत्येक घरमा सायदै मेरो यो मेनिफेस्टो पनि आइसकेको छ, अनि मैले कतिवटा च्यानलबाट मेनिफेस्टो पनि प्रचारमा ल्याइसकेको छु। 44 नम्बर समष्टिभित्रै ब्लक अफिस हुनुपर्छ भन्ने सबैभन्दा पहिलो व्यक्ति नै भनौँ, सबैभन्दा त्यो काम कसरी गर्नुपर्ने, त्यसलाई कसरी अगाडि बढ्नुपर्ने भन्ने जुन चाहिँ एउटा भिजन ल्याएको छु है, अनि त्यो भिजन पनि म पुरा गर्नेछु। साथै तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखिको 44 नम्बर समष्टिमा विमल गुरुङज्यूले कुमानीमा एउटा हस्पिटल है 30 बेड हस्पिटल बनाएर छोडेर जानुभएको छ, तर त्यसलाई आजसम्म कसैले पनि सञ्चालन गर्न सकेन। 5 वर्षसम्म हाम्रो समष्टिमा बसेका जो नोमिनेट सभासदहरू थिए उहाँहरूले पनि केही गरिदिनु पनि सकेनन्। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यो पूर्ण वाचा गर्दैछु, त्यो हस्पिटललाई 3 वर्षभित्रमा रेजिस्ट्रेसन गरेर म 30 बेडेड हस्पिटल बनाएर ल्याउनेछु, अनि सम्पूर्ण 44वासीलाई त्यहाँ सुविधा दिनेछु, अनि गाउँहरूको बाटोहरूको लागि पनि त्यति नै पहल गर्नेछु। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण 44 नम्बर समष्टिका वासीहरूले जनताहरूले मलाई मन पराएर मेरो टर्च लाइटको सिम्बल छ 3 नम्बरमा, त्यसमा तपाईँहरूले भोट लगाएर मलाई
विजय गराउनु भयो भनेदेखिको जुन चाहिँ यहाँको जन आकाङ्क्षा छ त्यो जन आकाङ्क्षालाई म पूर्ण गर्छु भन्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।